नमस्ते सबैजनाले आज चाहिँ तरकारी लिन गएर थियो तरकारीको भाउ लास्टै बढेछ मलेसियामा अब मासु भयो ब्रोइलरको मासु टमाटरहरू प्याज साग केरा भयो चाउचाउ भयो खाजाको लागि अनि भैँसीको मासु अब यताको चाहिँ यस्तो छ कहिले काटेको थाहा हुँदैन फ्रेस खानु पाइन्न फलाम जस्तै डर रहेछ अनि बोडी भयो मसला भयो यति सामानको लागि चाहिँ तपाईँको यहाँको 100 रुपियाँ रिङ्गेट लाग्यो अब मलेसिया चाहिँ खतम भइसकेको छ अब सबै भाउहरू बढेर 2-3 लाख तिरेर चाहिँ मलेसिया नआउनु होला अब यहाँ ओभर टाइम चलेको छैन एकदमै गाह्रो छ अब खानालाई एक हप्तालाई 100 को जाने भयो सब्जी नै त्यही भएर अलिक बुझेर मात्रै आउनु होला साथीहरू हाम्रो जस्तै अवस्था हुन्छ अब ओभर टाइम छैन बेसिकमा बस्यो अब खानालाई हप्तामा लगभग 500 को सब्जीले नपुग्ने रहेछ एक महिनामा के गर्नु